तबेले हेर्नु भयो भने झापाको दमकमा मात्रै अरबौँ अरब बजेट छ, तर देशभरि आम जनतालाई चाहिएको जुन बजेट हो त्यो बजेट त्यो ढङ्गले वितरण गरिएन। त्यसले गर्दाखेरि देश दक्षिणपन्थी भासतर्फ फस्दै गइरहेको थियो र पार्टीभित्र यी कुराहरूमा गम्भीर रूपले प्रश्नहरू उठ्न थाले। अनि पार्टीले चाहिँ जुन प्रकारका सोचहरू बनाउँथ्यो, निर्णयहरू गर्थ्यो, ती निर्णयहरूलाई मान्दैन भने आफू खुसी गर्ने, मनपरी गर्ने, जे पायो त्यही गर्ने, यो प्रकारको काम उहाँबाट अगाडि बढ्दै गयो। पार्टीका विधि पद्धतिहरूलाई पनि उहाँले नमान्ने, गलत दिशातर्फ मुलुकलाई लान खोज्ने यी हरकतहरू उहाँले गर्दै गएपछि स्वाभाविक थियो पार्टीभित्र केही अन्तर्विरोधहरू बढेर गए। यो लोकतन्त्रका विरुद्धको, यो संविधानका विरुद्धको आक्रमण हो र नेपाली जनताले 5 वर्षसम्म दिएको जुन जनादेश हो त्यो जनादेशका विरुद्धको आक्रमण हो र मुलुकलाई जुन ढङ्गले स्थिरता तथा हामीले लान खोजेका छौँ त्यो स्थिरतामाथिको पनि आक्रमण र यो अन्तिम विश्लेषणमा भन्ने हो भने यो संघीयताका विरुद्धको आक्रमण पनि हो र चाहिँ यो समावेशी लोकतन्त्रका विरुद्धको आक्रमण। Thank you.